बितेको समयलाई धन्यवाद दिँदै दिँदै अगाडि आउने समयलाई स्वागत गर्दै हाम्रो सन्धि सर्पण भएका पृथ्वी, जल, तेज, वायु, आकाश सबैजनासँग यथायोग्य सन्धि सर्पण प्रयोग गर्ने अवस्थालाई मनन गर्दै नमस्कार गरौँ, दण्डवत टक्र्याउँ अनि आफ्ना आफूभित्र रहेका सद्गुरुदेव अनि फेरि आत्मदेवलाई र आफ्ना गुरुदेव समेतलाई नमस्कार गर्दै सधैँ चाहिँ हामी योग साधनामा लाग्दछौँ। प्रथमतः हामी श्वास प्रश्वासलाई नमन गर्नका लागि, श्वास प्रश्वासको आधार दिनका लागि, प्राणको आधार दिनका लागि हामीले लामो सास 3 पटकसम्म लिने, गहिरो सास, आँखा बन्द रहोस्, ढाड सिधा रहोस्, हातलाई ज्ञान मुद्रामा अथवा वायु मुद्रामा राख्न सक्छौं। गहिरो सास, बिस्तारै बाहिर एकछिन बाहिर फेरि भित्र एकछिन बाहिर फेरि भित्र बिस्तारै फेरि बाहिर अब हामी ओमकारको उच्चारण गर्छौं। गहिरो सास लिँदै उच्च स्वरमा फेरि फेरि
अंतिम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। येन चेतयते विश्वं विश्वचेतयते नयम् तम एव शरणं यामि सैवास्तु शरणं मम। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मोक्षेयमामृतात्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति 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 हरि ओम। हाथलाई उठाऊं दुईटै हात रगड़ मजाले तातो हात केलाले आँखा सेकौं। अब आँखा बन्द गर्दै अनुहार मालिस गरौं। हात हेर्दै आँखा खोलौं। हे गुरुदेव हामीलाई अन्तर्युक्त बनाइदिई बक्सनुहोस्, स्थिर गरिदिई बक्सनुहोस्, भित्र आफूमा जोड्दै रहनुहोस्, योगा सिकाइदिनुहोस्। त्यसरी प्रार्थना गर्दै गुरुदेवसँग नमन गर्ने। अब हामी सधैं झैं उठ्ने ल पाद चालनासन। नहिडिकन दौडने मस्तीसँगले। एकछिन खुलोस्। बस अब दोस्रो स्टेप कुर्कुच्चाले हिपलाई हिर्काउँदै हातलाई माथि। प्रयत्न गर्ने कुर्कुच्चाले हिप हिर्काउन। अब तेस्रो स्टेपमा
घुँडाले छाती छुने, कम्मर हात कम्मरमा राख्दै प्रयत्न गर्ने। बस। अब चौथोमा अर्ध बैठक। अर्ध बैठक। बस। सास फ्याँक्दै तल, लिँदै माथि। प्राणको एकदमसँगले तदाकार बनिरहने। जे हामी गर्छौं प्राणको तदाकार सम्झिरहने। अब जानुभृतासन गर्ने। बिस्तारीसँगले। पाँच पटकसम्म गर्ने है। पाँच पटकसम्म गर्दै जाने। 3 पटकले अलि भ्याउँदैन। फेरि अब बाहिरबाट भित्र। उल्टा। ठीक ठीक। 5 पटक। बस। अब हामी कोणासन गरौँ। यहाँनेरि यिनेरि कोणासन भन्दा कटिवृत्तासन गर्नु छ। कटिवृत्तासन। बस उल्टा पनि। हजुर उल्टा पनि। एकपट्टि मात्रै हुँदाखेरि पूर्णता मिल्दैन। अब हामी कटि चक्रासन पनि गरौँ। यही नै हात अगाडि फैलाऊ। सास फ्याँक्दै पछाडि, सास लिँदै अगाडि। पछाडि जति सकेसम्म पछाडि जाने। पछाडि गएको हातलाई हेरेर एकछिन उहाँ उभिने, हेर्ने एकछिन। बस। अब कोणासन गर्ने। बस। अब त्रिकोण।
अब उल्टा ताडासन गर्ने, घुँडा जोडेर, पुरै घुँडा जोडेर सास भर्दै पुरै पन्जाले टेकेर माथि, गर्दन राम्ररी तन्कियोस्, कम्मर राम्ररी तन्केको होस्, हातलाई माथि इन्टरलक गरेर उत्ताने बनाउने हातलाई, सास पुरा भर्ने, एकछिन तन्काइदिने। बस अब हात थाप्ला माथि घोप्टे बनाएर राख्दै विश्राम। तल कुल्कुच्चालाई पनि तल राख्ने, अनि फेरि माथि जाने। फेरि हजुर। अब हामी पिट्टी खेल्छौं। एक दुई, एक दुई, एक दुई, एक दुई, एक दुई, एक दुई, एक दुई। जाउँ जाउँ एकछिन जाउँ, मस्तीसँगले जाउँ, एकदम मस्ती भएर जाने। यो परमात्मा सत्ताको कृपा हामीमा, एकदम मस्ती भएर जाने। यति भइसकेपछि अब ट्विस्टिङ, कम्मर मर्काउँदै उफ्रिने। ला अब विश्राम हो, यो अपराध सास बढिसकेको होला, एकछिन जिउ हल्लाउँदै भए पनि। अब सूर्य नमस्कार आसन गर्ने। नमस्कार। हस्त उत्तानासन, हस्त पादासन, अश्व सञ्चालनासन, देब्रे गोडो पछाडि लाँदै दाहिने घोडालाई अगाडिपट्टि राम्ररी दबाउने, सास भर्दै माथि हेर्ने, सास भर्दै माथि हेर्ने। अब हामी पर्वतासन गर्छौं। आफूलाई पाइरहने, एकदम आफूलाई जोडिरहने योगासन हो यो। यो क्रियासन होइन, यो योगासन हो। क्रिया योग। अब सर्वांगासन, एकदम आफूले मस्तीसँगले आफूलाई पाइरहने। शरीरले आफूलाई साथ दिएको छ, बुद्धि विचारले साथ दिएको छ, सबै कर्मद्वारा साथ दिएको छ। यसरी हामीबाट क्रिया बनिरहेको छ। सर्वांगासन। अब भुजंगासन गरौँ, सास भर्दै एकदम मस्तीसँगले। जुन कर्म भइरहेको छ परमात्मा सत्ताको भइरहेको छ। अब फेरि पर्वतासन। अश्व सञ्चालनासन, देब्रे घोडा अगाडि ल्याउँदै अब हस्तपादासन, हस्त उत्तानासन। के हुन्छ?
गुरुदेव हजुरको त्यो कम्मर दुख्छ, ढाड दुख्छ? अलिअलि त्यही भएर अलिक कम गर्छु। होइन, कोही ठक्कर लागेको त होइन होला? होइन होइन होइन। ल त्यसलाई केही मर्मत गर्नुपर्छ, गर्दाखेरि हुन्छ। ल अब फेरि नमस्कार। हस्त उत्तानासन, हस्त पादासन, अनि फेरि अश्व सञ्चालनासन, अब पर्वतासन, सर्वांगासन, अब भुजंगासन, सास भर्दै अब फेरि पर्वतासन, अब फेरि अश्व सञ्चालन आसन, दाहिने गोडालाई अगाडि ल्याउँदै हस्त पादासन, त्यो कम्मरमा असर परेको देख्दैछु म। पहिलोबाट हात उठाएर अनिखेर माथि उठ्दाखेरि दुईपल्ट जति निकै दुख्छ। हस्त उत्तानासन, यो यसरी हस्तपादासन गर्दाखेरि यो एकदम कम्मर बढी भारी हुन्छ। अनि यसलाई यो हातलाई पहिलोबाट यसरी उठाएर अनिखेर यसरी उठ्दाखेरि साह्रै दुखेको हुन्छ पहिलो दोस्रो तेस्रो पल्ट, तर गर्दै जाँदाखेरि सहज हुन्छ। यो एउटा प्रविधि। नमस्कार। अब दण्ड बैठक गर्ने र विश्राम विश्राम। अब लामो सास फेर्दै एकछिन यता देखिन्छ भने यहाँ हेर्नुपर्छ। यो कम्मरको पोइन्ट हो, यहाँ यो बुढी अम्ला भन्दा यतापट्टि यसरी माथिबाट दबाउने होइन, यता अम्लापट्टि दबाइदिने यसरी। एकदम त्यहाँ पिरो छ, पिरो भेटिन्छ हो, त्यो पिरोलाई मजाले दबाउँदै छोड्दै दबाउँदै छोड्दै दबाउँदै छोड्दै गर्ने। अब अर्कोपट्टि पनि त्यसै गर्ने। बुढी अम्ला भन्दा माथिपट्टि यो चोर्नी अम्लो र बुढी अम्लोको बिचमा यहाँनेरि यसरी दबाउँदै छोड्दै दबाउँदै छोड्दै यसरी दबाउँदै छोड्दै गर्ने। एकदम यसरी दबाउने। पिरो छ, त्यो पिरोलाई दबाउने 10-20 पल्ट दबाएर छोड्दिने। अनि फेरि गोडामा पनि देखिन्छ होला। यो बुढी अम्लादेखि तल कुर्कुच्चासम्म यस ठाउँमा विशेष गरेर पैतालापट्टिबाट यो पैतालो र उँभोपट्टिको जोड्नीमा यो जुन धार छ त्यो धारमा यसरी पैतालापट्टिबाट यसरी खोज्ने। त्यहाँ जहाँनेरि पिरो छ त्यो पिरो भएका ठाउँमा मस्तीसँगले दबाइदिने। यो भनेको मैले कम्मरको उपचार गर्दै गरेको हो र कम्मरको उपचारमा अरु पनि।
यहाँ आसन गर्ने मौका मिल्दैन, समय नै छैन। यो कम्मरमा यो तलको कोक्सिज हड्डी भन्दा माथिपट्टि कम्मरको जुन रीढ छ त्यो रीढमा यो बगलबाट यस किसिमले खिच्ने यो यसलाई 20-30 पल्ट थिच्ने। यसरी थिच्दाखेरि कम्मर मजबुत हुन्छ, बस्न सक्छौं हामी, बसाइ सजिलो हुन्छ। आज हामी प्राणायामको विधि अलि कम मात्रै अनुलोम विलोममा जान्छौं। अहिले बसेर गर्ने सूक्ष्म व्यायाम। बस्दाखेरि पछाडि हात टेकेर बस्ने, जसमा कि ढाडलाई अप्ठ्यारो नहोस्। यसरी गोडाको हमलालाई मुठी पार्दै अनि फेरि खोल्दै, मुठी पार्दै खोल्दै एकछिन पर्खिने। अब त्यस्तै यसलाई पनि कस्ने, यो अम्लालाई यसरी कस्ने। बस अब पन्जालाई उता तन्काउने, सास फ्याँक्दै अनि आफूतिर तान्ने, सास भर्दै, सास फ्याँक्दै, सास भर्दै, सास फ्याँक्दै, सास भर्दै, एकदम मस्ती लिएर अब वृत्ताकार पाद वृत्तासन। सासलाई सामान्य। हजुर सुनिएन है? अब उल्टा पनि अब यो गोडालाई यसरी हल्लाइदिने, लखलख लुकलुक बनाएर दुईटैलाई यसरी हल्लाइदिने। बस अब यही नै घुँडालाई पनि हल्लाउने, तलमाथि यसरी, अनि फेरि दाहिने बायाँ घुँडालाई पनि। हाम्रा मांसपेशीलाई यही कस्न सक्छौं यदि ढंग पुग्छ भने। घुँडा चलाउन सक्छौं यही नै, घुँडाको पाङ्ग्रा चलाउन सक्छौं यही नै। बस अब आँखाले पन्जा भेटिन्छ भने पाता दुखेको ओरेको यो तन्काउन सजिलो हुन्छ। यसरी उल्टा अनि उल्टा पनि
त्यस्तै अर्कोपट्टि गएर अझै अब घुँडामा जाने एकछिन। तर लाँदाखेरि यसरी मैले पन्जा तन्काइरहेको छु, यता ल्याउँदाखेरि उँभो तानेको छ, यसरी तानेको छ, यो पन्जालाई यसो गरेको छैन, यसरी। अब यिनै घुँडो घुमाउने, घुँडा घुमाइदिने, घुँडाका लागि उल्टा उल्टा। अब हामी उत्तरी आसन गर्छौं। कम्मर यूरिन सिस्टम को शुद्धिकरणका लागि, एक जोइन्ट को शुद्धिकरणका लागि, अपान वायु को शुद्धिकरणका लागि, बस अब विश्राम। उल्टा पनि अब मुन्टो घुमाउने। फेरि उल्टा पनि। अब आँखा घुमाउने। बिस्तारीसँगले आँखा घुमाउने।
जब आँखा घुम्दैन फाल हान्छ भनेदेखि अनिखेर हातको सहारा लिने, हातको बुढियमलो हेर्ने, फेरि उल्टा, आँखा बन्द गर्ने विश्राम, आँखालाई विश्राम दिउँ। आँखा तन्दुरुस्त यो भाव अगाडि बढाउँ। यसरी यो भाव बढाउँदै अब सास भित्र गरेर दारा खिच्ने, दाँतका लागि दाँतलाई छोडेर अनि सास छोडिदिने, फेरि सास भर्दै दाँत खिच्ने, दारा खिच्ने,